नमस्कार साथीहरू। आजको यो भिडियोमा हामीले क्यानाडाको लागि वर्किङ भिजाको लागि चाहिँ कसरी एप्लाई गर्न सकिन्छ र क्यानाडा वर्किङ भिजाको लागि चाहिँ कस्तो अपर्च्युनिटीहरू अवेलेबल छ भन्ने कुरो आज यो भिडियोमा सिक्न गइरहेको छौँ र धेरै साथीहरूको डिमान्ड भएको हुनाले यो भिडियो बनाएको छु। र अहिले रिसेन्टली क्यानाडाको न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भन्ने एरियामा चाहिँ एउटा भर्चुअल जब फेयर इमिग्रेसन फेयर हुँदैछ। अब त्यो इमिग्रेसन फेयर भनेको कस्तो हो भने त्यहाँको इमिग्रेसनले मतलब त्यहाँको अब सरकार भनौँ अथवा गभर्मेन्ट भनौँ त्यहाँको निकायले चाहिँ एउटा अनलाइन मार्फत चाहिँ एउटा सूचनामूलक कार्यक्रम गर्दैछ। त्यो सूचनामूलक कार्यक्रम चाहिँ कसको लागि टार्गेट हो भन्दाखेरि चाहिँ यहाँ लेखेको छ भर्चुअल इमिग्रेसन फेयर मिडल इस्ट अनि साउथ एसिया। अब साउथ एसिया भने चाहिँ कुन कुन कन्ट्री पऱ्यो त भन्दाखेरि नेपाल पऱ्यो, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, अब यो बेल्टको कन्ट्रीहरू सबै पऱ्यो है। साउथ मेनली टार्गेट गरेर चाहिँ मिडल इस्ट र साउथ एसियाको अब नेपाल, इन्डिया, बङ्गलादेश, भुटान यिनीहरू कन्ट्रीहरूको अब जो कामदारहरू हुनुहुन्छ जो चाहिँ वर्किङ भिजामा जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा सूचनामूलक कार्यक्रम अनलाइन गर्दैछ जसको लागि चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ यसको मेन एजेन्डा के हो त भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ के को सम्बन्धी जानकारी दिन्छ त यो सेमिनार अथवा कार्यक्रममा भने तपाईँहरूलाई चाहिँ डाइरेक्ट त्यहाँ न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोरमा भएका कम्पनीहरूलाई सबैलाई चाहिँ डाइरेक्ट एक्सेस भनेको तपाईँले डाइरेक्ट तिनीहरूसँग अन्तर्क्रिया गर्न सक्नुभयो त्यो कम्पनीहरूसँग। अनि तपाईँलाई थुप्रै त्यो कामदार अब त्यो काम दिने मान्छेहरू कम्पनीहरूसँग चाहिँ संस्थाहरूसित लिङ्क पनि गराइन्छ, नेटवर्क पनि गराइन्छ। अनि तपाईँले जुन रेज्युमे भन्छ नि सिभी भन्नुहुन्छ, नेपालमा सिभी भन्ने चलन छ, सिभी त्यो सिभी अथवा रेज्युमे चाहिँ तपाईँको डाइरेक्ट कम्पनीलाई जान्छ है। तपाईँले बनाएर अपलोड गरेको यो रजिस्टर गर्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ सिभी। त्यो सिभी चाहिँ डाइरेक्ट तपाईँको कम्पनीको मान्छेहरूलाई जान्छ र तपाईँको सिभी ठिक लाग्यो, तपाईँको स्किलहरू चाहिँ रेलेभेन्ट लाग्यो होइन, उनीहरूले चाहिने स्किल्सहरू तपाईँसँग छ भने चाहिँ उनीहरूले तपाईँहरूलाई जब अफरहरू दिन सक्छ। अनि त्यो ठाउँको बारेमादेखि लिएर सबै चिजहरू चाहिँ यो सूचनामूलक कार्यक्रममा यो अनलाइन भर्चुअल फेयरमा चाहिँ तपाईँहरूलाई यो जानकारी यो संस्थाले अथवा यो कार्यक्रममा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ कस्ता खाले कम्पनीहरू आउँछन् त र तपाईँको जब स्किल के छ भनेर जान चाहनुहुन्छ भने यहाँ लेखेको छ। अब यसले के लेखेको छ, स्टे ट्युन्ड फर अ लिस्ट अफ एक्जिबिटर्स फ्रम हेल्थ केयर भनेको हेल्थ केयर भनिसकेपछि तपाईँको हेल्थ सेक्टरको अब नर्सहरू हुनसक्छ, डक्टरहरू हुनसक्छदेखि लिएर विभिन्न अब त्यो हेल्थसँग रिलेटेड काम गर्ने अब पेसाको मान्छेहरू हुनसक्छ, त्यो अब संस्थाहरू आउँछ। कन्स्ट्रक्सन भनेको अब तपाईँको बनाउने अब घरहरू बनाउने, रोडहरू बनाउने, ब्रिजहरू बनाउने कन्स्ट्रक्सन सेक्टरको चाहिँ अब कम्पनीहरू पनि आउँछ त्यसमा। अब हस्पिटालिटी भनेको होटेल सेक्टरहरूको भयो होइन, अब ट्राभल्सहरू भयो, होटेल सेक्टरहरू त्यो हस्पिटालिटी सम्बन्धी पनि आउँछ। अर्ली चाइल्डहुड एजुकेसन भनेको अब शिक्षा सम्बन्धी भयो, अब टिचरहरू हुनसक्छ होइन, अब त्यस्तो संस्थाहरू पनि आउँछ। प्लस आइटी भनेको इन्फर्मेसन टेक्नोलोजी अब तपाईँको अब आइटी सम्बन्धी कम्पनीहरू पनि आउँछ। त्यो विभिन्न कम्पनीहरू आउँदैछ। अब तपाईँहरूको आफ्नो स्किल अनुसार एक्सपिरियन्स अनुसार चाहिँ यो सम्बन्धित कम्पनीको जानकारी लिएर त्यसको लागि चाहिँ तपाईँहरूले अब आफ्नो फर्दर प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यो एकदम राम्रो अपर्च्युनिटी छ। अब यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ अब सुरुमा तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ। अब यो रजिस्टर गर्ने प्रोसेस पनि सजिलो छ, धेरै लेन्दी प्रोसेस छैन। अब हामी रजिस्टर कसरी गर्ने भन्ने चिजहरू हेर्न गइरहेका छौँ। अब रजिस्टर गर्नको लागि चाहिँ यो कार्यक्रम चाहिँ हजुरको जनवरी 24 हुँदैछ है। अब जनवरी 24 भनेको क्यालेन्डर नेपाली क्यालेन्डर हेरियो भने चाहिँ अब यो हजुरको माघ 10 गते चाहिँ यो कार्यक्रम हुँदैछ 6 बजे जिएसटी भनेको भयो। अब तपाईँहरूलाई रजिस्टर गरिसकेपछि आफ्नो इमेलमा चाहिँ सबै जानकारीहरू र यो एटेन्ड गर्ने लिङ्क पनि आउँछ, त्यो कार्यक्रमको लिङ्क पनि आउँछ। हजुरले डाइरेक्ट क्लिक गरिसकेपछि त्यो आफै ओपन हुन्छ, खासै केही गर्नु पर्दैन। अब मेन त रजिस्टर गर्नु पऱ्यो यसको लागि। अब तपाईँहरू इच्छुक हुनुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट लाग्यो यसको लागि भने रजिस्टर गर्नु पऱ्यो। अब रजिस्टर गर्नको लागि यहाँ रजिस्टर नाउमा क्लिक गर्नु होला। अब रजिस्टर नाउमा क्लिक गरिसकेपछि यहाँ अब थुप्रै चिजहरू मागेको छ।
यो थुप्रै चिजहरू हजुरहरूले भर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ सुरुबाट हेरौँ एक एक गरेर। अब यो सुरुमा छ हजुरको, अब यसले फर्स्ट नेम भनेको छ। फर्स्ट नेम भनेको आफ्नो पहिलो नाम यसमा हान्नु पऱ्यो। अब जस्तो कि रामबहादुर थापा छ, अब पासपोर्टमा रामबहादुर भनेको फर्स्ट नेम भयो, थापा भनेको लास्ट नेम भयो। अब राम थापा मात्र छ भने राम भनेको फर्स्ट नेम भयो, राम लेख्नु होला। अब बहादुर पनि छ भने बहादुर पनि बिचको नाम छ, प्रसाद बहादुर छ भने यसमै लेख्नु होला। अब लास्ट नेम भनेको आफ्नो थर हान्नुहोस् यसमा। अब यसमा आफ्नो इमेल एड्रेस पनि हान्नुहोस्। इमेल अहिले मैले इमेल एउटा ऱ्यान्डम हालिदिएँ, abc@gmail.com। अब तपाईँको जिमेल आइडी जुन छ त्यो हान्नु होला यसमा। अब सिटिजनसिप भनेको नागरिकता, तपाईँको कुन देशको नागरिकता छ त भन्दाखेरि नेपाल भनेर हान्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो। कन्ट्री अफ रेसिडेन्स अहिले कहाँ बस्दै हुनुहुन्छ, नेपाल, यो पनि नेपालै भयो। अनि एजुकेसन लेभल, अब शिक्षा कति सक्नुभयो, पढाइ कति सक्नुभयो तपाईँहरूले, त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईँको अब सेकेन्ड्री मात्र हो भने सेकेन्ड्री 10 क्लाससम्म पास गर्नुभएको छ। अब हायर सेकेन्ड्री ब्याचलर पास गर्नुभएको छ भने ब्याचलर, अथवा डिप्लोमा हो भने डिप्लोमा, मास्टर हो भने मास्टर, पिएचडी गर्नुभएको छ भने डक्टरेट, होइन। अब कुनै एउटा भर्नु पऱ्यो। मैले यसलाई अब सपोज ब्याचलर मैले हालिदिएँ। अब वर्क एक्सपिरियन्स कति छ त, कुन सेक्टरमा छ वर्क एक्सपिरियन्स। अब हजुरहरू टिचर हो भने अब एजुकेसन सेक्टर भयो, होइन। अब कृषि सम्बन्धी हो भने एग्रिकल्चर भयो। अब जहाजहरूसँग गर्नुभएको छ भने एभिएसन भयो, होइन। अटोमोटिभ भनेको गाडीहरू बनाउनेदेखि लिएर गाडी सम्बन्धी। कन्स्ट्रक्सन फिल्डको हुनुहुन्छ भने कन्स्ट्रक्सन, इन्जिनियरिङ एजुकेसन, अब टिचर हो भने एजुकेसन भइहाल्यो। यसरी नै आफ्नो अब हस्पिटालिटी होटल सेक्टरमा काम गर्नुभएको छ, वेटर हुनुहुन्छ अथवा ट्राभल गाइड हुनुहुन्छ अथवा केही हुनुहुन्छ भने हस्पिटालिटी सेक्टर भयो, होइन। यसरी आफ्नो एउटा थुप्रै सेक्टरहरू छ, कुनै एउटा सेक्टर रोज्न सकिन्छ। यदि यो सेक्टरभित्र तपाईँले गर्ने काम यसमा छैन भने अदरमा क्लिक गर्नु पनि सक्नुहुन्छ। तर प्रायः जसो सबै धेरै भएको हुनाले अब यसमा भयो। ल मैले मैले कृषि पेसा गर्ने भएको भएर कृषि लेखिदिएँ। अब हेभ यु टेकन द NLCX भनेछ। यो NLCX भनेको नबुझ्न सक्नुहुन्छ, प्रायः जसले बुझ्नुहुन्न यो चिज। यो भनेको के हो भने उनीहरूको यो अमेरिका र क्यानाडामा चाहिँ नर्सिङ अथवा डक्टरहरूको लागि चाहिँ एउटा यो इक्जाम जस्तो हो, होइन। त्यो इक्जाम दिनुभएको छ भनेर सोधेछ। अब तपाईँहरू दिनुभएको छैन, पक्कै दिनुभएको छैन, यो नो नै हुन्छ प्रायः जसोको केसमा चाहिँ। ल्याङ्ग्वेज भनेको आर यु फ्लुएन्ट इन इङ्ग्लिस भनेछ। तपाईँहरू इङ्ग्लिस बोल्न जान्नुहुन्छ, बोल्न बुझ्न लेख्न जान्नुहुन्छ भनेर सोधेछ। जान्नुहुन्छ भने यस लेख्नुहोस्, जान्नुहुँदैन भने नो लेख्नुहोस्, है। अब मैले यस लेखिदिएँ। अब तपाईँहरूले जान्नुहुँदैन भने नो लेख्नु पऱ्यो। हेभ यु टेकन एन इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी इक्जाम भनेको तपाईँले इङ्ग्लिस इक्जाम जस्तो कि IELTS भन्ने हुन्छ, होइन, PTE भन्ने हुन्छ, अथवा अरू अब डुओलिङ्गो के हुन्छ, त्यहाँ इङ्ग्लिसको टेस्टहरू हुन्छ। प्रायः जसो अब सबैले अब सुनिरहेको भनेको IELTS हुनसक्छ। IELTS इक्जामहरू दिनुभएको छ पहिला भने यस लेख्नु पऱ्यो, अब दिनुभएको छैन भने नो लेख्नु पऱ्यो। अब यो बिचको चाहिँ नो इङ्ग्लिस इज माई फर्स्ट ल्याङ्ग्वेज भनेको यदि तपाईँ अब हामी त नेपालमा त हाम्रो ल्याङ्ग्वेज नेपाली हो, पहिलो ल्याङ्ग्वेज, होइन। अब यदि अर्को विदेशमा हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडा अथवा अमेरिका, इङ्ग्लिस बोल्ने कन्ट्रीहरूमा हुनुहुन्छ भने चाहिँ अब यो नो इङ्ग्लिस इज माई फर्स्ट ल्याङ्ग्वेज गरे हुन्छ। तर अहिले चाहिँ हाम्रो कि नो कि यस हुन्छ। अब यदि इक्जाम दिनुभएको छ भने यस गर्नुहोस्, इक्जाम दिनुभएको आएन भने नो गर्नुहोस्। अब मैले अहिले इक्जाम दिएको छैन, नो गरिदिएँ। आर यु फ्लुएन्ट इन फ्रेन्च भनेर सोधेछ। अब यसले यो सोध्नुको कारण के हो भने क्यानाडामा अधिकांश उनीहरूको मान्छेहरू चाहिँ फ्रेन्च ल्याङ्ग्वेज पनि बोल्छ अनि आधाले इङ्ग्लिस पनि बोल्छ, होइन। त्यो भएको हुँदाखेरि चाहिँ त्यहाँ फ्रेन्च पनि चल्ने भएको हुनाले तपाईँले फ्रेन्च चाहिँ आउँछ तपाईँलाई भनेर सोधेछ। अब आउँदैन भने नो गर्नुहोस्, आउँछ भने यस गर्नुहोस्। त्यसपछि अब कुनै इक्जाम परीक्षा दिनुभएको छ फ्रेन्चको भनेर सोधेछ, अब नो गर्नुहोस्, दिनुभएको छैन भने। अब यसले सोधेछ इन विच कन्ट्री डिड यु एटेन्ड पोस्ट सेकेन्ड्री एजुकेसन भनेर आफ्नो पढाइ कहाँ गर्नुभयो, 11, 12 अथवा त्यो कहाँ गर्नुभयो। यो पक्कै पनि नेपाल, अब नेपालमा गर्नुभएको छ नेपाल, इन्डिया गर्नु छ भने इन्डिया, अब कुन देशमा गर्नुभएको छ त्यो लेख्नु पऱ्यो। अब नेपाल हो भने नेपाल लेख्नु पऱ्यो। अब यसले यहाँ के प्रश्न सोध्यो भने वाट क्वेसन्स डु यु हेभ एबाउट लिभिङ इन न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भनेर सोधेछ। अब तपाईँलाई चाहिँ अब यो इभेन्ट अब जुन भर्चुअल फेयर एटेन्ड गर्दै हुनुहुन्छ त्यो एटेन्ड गर्दाखेरि चाहिँ के जिज्ञासाहरू छ, के क्वेसन छ त भनेर सोधेछ। यहाँ 3टा क्वेसन तपाईँले यहाँ लेख्न पाउनुहुन्छ। अब यो 3टा क्वेसन तपाईँले जे लेख्दा पनि भयो। अब अहिले मैले इक्जाम्पलको लागि मैले एउटा भने कि के क्वेसन मैले सोध्न चाहन्छु भने वाट
काइन्ड अफ जब अपर्च्युनिटिज आर देयर भनेको कस्तो खाले जबहरू पाइन्छ त त्यो ठाउँमा भन्नु मलाई सोध्न मन लागिरहेको छ। मैले त्यही क्वेसन लेखेँ होइन। अर्को क्वेसन भनेको हाउ सेक्योर इज द प्लेस टु वर्क एन्ड लिभ फर फरेनर्स। अब ठाउँ कतिको सेफ छ त? अब पैसाको लोभले गएर मात्र पनि भएन, ज्यानै गयो भने बर्बाद। फेरि अब सेक्योर पनि हुनु पऱ्यो। त्यो भएर सोध्नुको लागि चाहिँ अब त्यो ठाउँ चाहिँ कतिको सेक्योर छ त अब विदेशीहरूको लागि चाहिँ त्यहाँ बस्नु काम गर्नु भन्ने अर्को क्वेसन्स हुनसक्छ। अर्को थर्डमा के हुनसक्छ भन्दाखेरि चाहिँ अब स्यालेरी सम्बन्धी सोध्न नि सकिन्छ। हाउ मच इज द बेसिक स्यालेरी, यही मात्र सोधे नि भयो होइन। अथवा एक्सपेन्सेस कति छ, महिनावारी खर्च कति लाग्छ एउटा मान्छेको लागि भनेर पनि सोध्न सक्यो। अब यही मात्र सोधे नि भयो। यो 3टा क्वेसन्सहरू मलाई सोध्न मन लाग्यो, त्यही भएर मैले यो लेखेँ। अब हजुरहरूले नि यही क्वेसन टाइप गरे पनि भयो होइन, आफ्नो फर्ममा जे लेख्दा नि हुन्छ। वाट आर यु होपिङ टु गेन फ्रम एटेन्डिङ दिस इभेन्ट भनेको तपाईँले यो इभेन्ट, यो जुन अब अनलाइन इभेन्ट हुन लागेको छ त्यो एटेन्ड गरेर चाहिँ तपाईँले चाहिँ के सिक्ने इच्छा छ त भन्ने कुरो छ होइन। यसमा पनि 3टा रेस्पोन्स लेख्नुपर्ने छ। अब यसमा मैले लेखिदिएँ आई होप टु लर्न एबाउट द प्लेस। पहिलो कुरो त यो न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोर भन्ने आधा आधी नेपालीलाई त थाहा नै छैन यो कस्तो ठाउँ हो भन्ने कुरो। पहिला त मलाई ठाउँको बारेमा बुझ्न मन लाग्यो। अर्को भनेको I like to learn about job opportunities। अब हाम्रो मेन एजेन्डै कामको लागि जानु यो, त्यही भएर अब कामको बारेमा चाहिँ कस्तो कस्तो कामहरू पाइन्छ त्यो ठाउँमा भन्ने कुरो जान्न मन लाग्यो मलाई होइन। अब अर्को चाहिँ के लेखिदिउँ भने अब वेदरहरू कस्तो छ त, क्लाइमेट कस्तो छ। आई लाइक टु know about the weather and culture भन्ने हो। त्यहाँको रीतिरिवाज कस्तो छ अनि मौसम कस्तो छ त्यसको बारेमा जान्न मन लाग्यो पनि लेख्न सकियो। यो 3टा रेस्पोन्स अहिले मैले हालिदिएँ। त्यसपछि अर्को क्वेसन छ हाउ डिड यु फाइन्ड आउट अबाउट दिस इभेन्ट भनेको अब यो इभेन्टको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनु भयो भनेर सोधेछ। अब तपाईँले यसमा सोसियल मिडिया लेखिदियो, अब युट्युब होइन, अब सबै चिज पऱ्यो अब यसमा सोसियल मिडियामा। अब यहाँ लेखेको छ चाहिँ वाइल इट इज नट अ रिक्वायरमेन्ट टु अपलोड यर रेज्युमे। अब रेज्युमे भनेको चाहिँ सिबी भन्ने कुरो पनि एउटै, मतलब रेज्युमे भनेको अलिकति सर्ट हुन्छ, सिबी भनेको त लामो भयो होइन, लामो डकुमेन्ट हुन्छ त्यो चाहिँ। अब तपाईँले यसमा चाहिँ सिबी अपलोड गर्नु अथवा रेज्युमे अपलोड गर्नु कम्पलसरी त छैन, तर रजिस्ट्रेसन गऱ्यो भने के हुन्छ कामदारहरूलाई जान्छ तपाईँको सिबी रेज्युमे, अनि उनीहरूलाई ठिक लाग्यो भने सर्टलिस्ट गरेर तपाईँलाई इमेल मार्फत कम्युनिकेट गर्छ। त्यही भएर चाहिँ त्यो हाल्न जरुरी छ। यदि सिबी हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँले फर्मेट दिएको छ, यो मैले खोल्यो भने यस्तो एउटा फर्मेट छ, तपाईँले डाउनलोड गर्न मिल्छ। यो चाहिँ डाउनलोड गरेर अब यो चिजहरूमा तलपट्टि तपाईँलाई यहाँ रेज्युमेको फर्मेट दिएको छ। अब यस्तो खाले बनाउनु पऱ्यो रेज्युमेले, यहाँ सबै दिएको छ आइडिया कसरी लेख्ने भनेर। अब सुरुमा छ यहाँ अलिकति आफ्नो बारेमा केही 2-3 लाइन लेख्नु पऱ्यो। यहाँ सिटी, सहर भयो, कन्ट्री, टेलिफोन नम्बर, इमेल आइडी लेख्नु पऱ्यो, आफ्नो नाम यहाँ लेख्नु पऱ्यो, नाम थर, वर्क एक्सपिरियन्स अहिलेसम्म के काम गर्नुभयो सबै लेख्नु पऱ्यो। यहाँ खुलाएर त्यो काममा के गर्नुभयो त्यो पनि पोइन्ट्सहरू लेख्नु पऱ्यो। त्यसपछि स्किलहरू के छ, अब कम्प्युटर स्किल हुनसक्छ, कम्प्युटर चलाउन आउँछ भन्नु सक्नुहुन्छ, अथवा टेक्निकल स्किल, प्रोफेसनल। अब ल्याङ्ग्वेज भनेको कतिवटा ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यो सबै लेख्नु पऱ्यो। एजुकेसन अब पढाइ सम्बन्धी लेख्नु पऱ्यो। अब कुनै सर्टिफिकेसन पाउनु भएको छ, तालिम पाउनु भएको छ, सर्टिफिकेट पाउनु भएको छ भने त्यो पनि यहाँ उल्लेख गर्नु पऱ्यो र यसलाई सेभ गरेर अपलोड गर्नुपर्ने हुन्छ यहाँ है। अब यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँ ब्राउज गऱ्यो भने अब कुनै एउटा तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यो सेभ गरेको अब त्यो टेम्प्लेटलाई चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि आई एम नट अ रोबोट गर्ने
अपलोड गरेर यो सबै हेर्ने, आफ्नो डिटेलहरू एकचोटि चेक गर्ने, सबै डिटेल हाल्ने, त्यसपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि यस्तो आउँछ, थ्याङ्क यू फर यर रेजिस्ट्रेसन, थ्याङ्क यू फर रजिस्टरिङ फर द इभेन्ट, वी आर एक्साइटेड टु हेभ जोइन अस, यु जोइन अस, यताउति भन्छ। यो चाहिँ अब तपाईँलाई इमेल आउँछ त्यहाँबाट। अब इमेल आउँछ, यो कार्यक्रम सम्बन्धी सबै इमेलहरू आउँछ, लिङ्क आउँछ। त्यो लिङ्कमा क्लिक गरेर जनवरी 24 भनेको तपाईँको माघ 10 गते, अब उनीहरूको 6 बजे भनेछ, त्यो टाइममा त्यहाँ कम्युनिकेट हुन्छ तपाईँलाई, नेपाली टाइम अनुसार कतिको पर्छ त्यो टाइममा एटेन्ड गर्नु पऱ्यो। एटेन्ड गरेर त्यसपछि चाहिँ फर्दर कम्युनिकेट गर्छ। तपाईँको सिभीहरू, अब रिज्युमेहरू जुन हाल्नुभयो त्यो हेरेर, अब अथवा तपाईँलाई केही जिज्ञासा छ भने डाइरेक्ट यहाँ इमेलमा अब मार्फत केही क्वेसन्सहरू पनि सोध्न सकिन्छ। यहाँ तलपट्टि यहाँ तपाईँहरूले दिएको छ, यहाँ इमेल आइडी दिएको छ, यो इमेल आइडीमा सम्पर्क गर्न सक्नुहुन्छ। यसरी चाहिँ रजिस्टर गरेर जानकारी लिएर अनि अब उताबाट काम दिने कम्पनीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँको वर्क भिजाको प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। हस् त, आजलाई यति नै। यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नु होला र यो भिडियो मन पऱ्यो लाइक गर्नु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।